देश र जनताको लागि आफ्नो अमूल्य जीवन समर्पण गर्नुहुने अथवा आफ्नो सम्पूर्ण व्यक्तिगत स्वार्थलाई त्यागेर देश र जनताको लागि आफ्नो जीवन दिने महान मान्छेहरूलाई नै शहीद भन्ने गरिन्छ। नेकपा माओवादी पार्टीका हरेक योजना र क्रियाकलाप विरुद्ध त्यति बेला राज्यका पत्र पत्रिका रेडियो टेलिभिजन खनिएका थिए। उता माओवादीले पनि जनयुद्धको यथार्थ सन्देश प्रवाह गर्ने उद्देश्यले संचारबाट वैचारिक क्रान्तिको थालनी गर्दै अगाडि बढ्ने निधो गर्यो। वीरता पूर्ण संघर्ष गर्ने क्रममा कम्पनी भिसी सहित 10 जना जनमुक्ति सेनाका योद्धाहरूले पनि स्वागत प्राप्त गर्नुभएको त्यहाँबाट हाम्रा युद्ध संवाददाताले जनाउनु भएको छ। पत्रकारिता निश्चय पनि कुनै पनि समयमा चुनौतीको विषय हो। आफैमा पत्रकारिता चुनौतीको विषय हुँदा हुँदै पनि फेरि अझ बढी चुनौती त्यति बेला हुन्छ जति बेला एउटै मुलुकभित्र परस्पर विरोधी गतिविधि सत्ता पक्ष र विद्रोही पक्षले गरिरहेका हुन्छन् र जनता या आम नागरिक या कुनै पनि पेसाकर्मी स्वतन्त्र भएर बस्न सक्दैन, कुनै न कुनै कित्तामा लाग्नै पर्ने अवस्था हुन्छ। त्यो युद्धको समय र अझ त्यसमा पनि विशेष गरी सङ्कटकाल भनेर जुन समयलाई उल्लेख गरिन्छ त्यो समय भनेको कोही पनि दुर्विकृत नभइकन बस्न सक्ने अवस्था होइन। कुनै पनि मान्छे म स्वतन्त्र छु भनेर यो मुलुकमा भन्न सक्ने अवस्था थिएन। अझ त्यसमा पनि हामी स्वेच्छाले पूर्णकालीन भइकन विद्रोही पक्षको राजनीतिमा समाहित भएका व्यक्तिहरू लाई चुनौती नहुने कुरा भएन। पत्रकारिता गर्ने क्रममा सबभन्दा ठुलो चुनौती भनेको त त्यति बेला अब आफ्नो जीवनकै कुरा हो। सानो पनि एउटा गल्तीले भनौँ या लापरवाहीले भनौँ जीवनदेखि नै अब विमुख हुनुपर्ने अवस्था हुन सक्थ्यो। त्यति बेला आफू निहत्था हतियार बिनाको एउटा आम नागरिक जसले विभिन्न सूचनाहरू जनताका माझमा पुर्याउनु पर्ने जिम्मेवारी बोकेको छ, अनि अर्कोतिर आफूलाई आतंकारी घोषणा गर्दै राज्यको सम्पूर्ण शक्ति लगाएर सम्पूर्ण शक्ति प्रयोग गरेर आफ्ना विरुद्धमा आएको छ उसँग जुझ्दै हामीले सूचना सम्प्रेषण गर्नुपर्थ्यो। त्यो निकै चुनौतीको समय थियो। प्रतिबन्धित अवस्थामा भूमिगत क्रान्तिको नेतृत्व गरेको पार्टीलाई उपकरण जुटाउनु र रेडियो सञ्चालन गर्नु ठूलो चुनौती थियो। त्यसो त रेडियोको प्रविधि आफैमा पनि त्यति सहज विषय पनि होइन। भीर पाखामा युद्ध लड्ने योद्धाले सञ्चालन गर्नुपर्ने रेडियो भएकाले ठूला ठूला एन्टेना र ट्रान्समिटर बोकेर दौडिन पनि सम्भव थिएन। चार छ महिना एक वर्ष पछि त्यो हामी बसिरहेको ठाउँ चाहिँ सूचना लिक भएर यदि सत्ता पक्षले थाहा पायो अनि त्यहाँ चाहिँ क्षति गर्न सक्छ है भन्ने अनुभूत भयो भने त्यसपछि बोकेर अन्यत्र सार्ने कुरा हो। त्यसकारण त्यो सार्ने क्रममा कहिले डोकोमा पनि बोकियो होला कहिले काँधमा पनि बोकियो होला कहिले झोलामा पनि हालियो होला। अब त्यति बेला के थियो भने हामीसँग उपकरण साना थिए होइन। सुरुमा साथमा भएको ल्यापटपमा कार्यक्रम रेकर्ड गरी समय मिलाएर प्रसारण गर्ने गर्थे। रेकर्डका समयमा भने नजिकैका बस्तीमा गएर भान्साघर टाँड बुइगल गाईबस्तुको गोठमा लुकेर रेकर्ड गर्ने गर्थे। अब यो टाँडमाथि चाहिँ कम्प्युटरहरू सम्पूर्ण कुराहरू यहाँ चाहिँ उहाँहरूले तयार गर्नुहुन्थ्यो अनि त्यति बेला चाहिँ यसो झकल झुकल हामीलाई चाहिँ अब चिनेको हुनाले चाहिँ यसै
दुईचोटि जस्तो चाहिँ हेर्नु हामीलाई पनि दियो कम्प्युटर त्यो टिभी जस्तो कम्प्युटर सेट चाहिँ यहाँ राखेर अनि यहीँ राखेर उहाँहरू यसरी यताबाट उम्मासतिर फर्केर हेर्नुहुन्थ्यो। यसै गरी रेडियो जनगणतन्त्रको यात्रा अगाडि बढ्दो थियो। समय सँगसँगै उनीहरूले अन्तर्राष्ट्रिय स्तरमा समेत सोझै सम्पर्क गर्ने सञ्चार सेटहरू समेत प्रयोगमा ल्याउन थाले। रेडियो प्रसारणका लागि आवश्यक पर्ने इनर्जी हामीले जेनेरेटरको माध्यमबाट त्यसपछि सौर्य शक्तिका माध्यमबाट प्राप्त गर्थ्यौँ भने समाचार सङ्कलनका लागि हामी जिल्लाहरूमा रहेका संवाददाताहरूसँग केही मात्रामा निर्भर रहन्थ्यौँ अनि हामीसँग त्यति बेला राज्यले त सबै चाहिँ के अरे सञ्चार माध्यमहरूमा रोक लगाएको थियो। अहिलेको जस्तो यो टेलिकम्युनिकेसनको व्यापकता पनि थिएन भए पनि उसले काट्थ्यो है हामीसँग सेटेलाइट टेलिफोन एउटा सेट थियो त्यति बेला हाम्रो स्टेसनमा राष्ट्रिय के अरे अन्तर्राष्ट्रिय समाचारहरू ती त्यसका माध्यमबाट पनि केही आउँथे हामी अन्तर्वार्ताहरू पनि नेताजीहरूका प्रसारण गर्थ्यौँ एउटा माध्यम त्यो थियो अनि अर्को हामीसँग चाहिँ अलि बढी क्षमता भएको रिसिभर थियो रेडियो रिसिभर त्यसले हामीले विभिन्न के अरे च्यानलहरू बाट समाचार साइडहरूबाट समाचार तान्ने गर्थ्यौँ अनि त्यसलाई प्रसारण गर्थ्यौँ। त्योभन्दा पनि मुख्य हाम्रो समाचार स्रोत भनेको गाउँघरमा रहनुभएका हाम्रा स्थानीय संवाददाताहरू नै हाम्रा मुख्य समाचारका स्रोत हुनुहुन्थ्यो। प्रतिबन्धित अवस्थामा नेपालबाट सञ्चार क्रान्ति गर्नु ठूलो चुनौती थियो। त्यसबेला जनादेश पत्रिकालाई भूमिगत अवस्थाबाटै प्रकाशनमा ल्याइन्थ्यो तर यो पत्रिकालाई पनि लामो समयसम्म टिक्न दिइएन। कतिपय बेलामा अब महत्त्वपूर्ण चिजहरू बिग्रियो ड्यामेज भयो भने त्यो बनाउन आफै बोकेर उही तपाईँले भने जस्तो डोकम बोकेर जानुपर्ने त्यही क्रममा कपिलवस्तुमा एकजना हाम्रो रेडियो कर्मी साथी सहित पनि हुनुभएको छ है दाङको साथी हो त्यही मर्मतकै क्रममा सामान लिएर जाने बेलामा तात्कालीन सरकारी सेनाले उहाँलाई गिरफ्तार गरेर मारेको हो त्यो खालको चुनौती पनि हामीसँग थियो। व्यवस्थित स्टुडियोमा सञ्चालन हुने रेडियो प्रविधि जङ्गलमा जोडेर चलाउनु गाह्रो काम मात्र थिएन सामान्य व्यक्तिका लागि अचम्म लाग्दो पनि थियो। उनीहरू जङ्गल बीचमा छाप्रा र कटेरो बनाउँदै समाचार र जनवादी गीतहरू प्रसारण गर्थे। पहाडका टाकुरा जङ्गलका माझमा त्रिपाल टाँगेर जस्तो सक्थे त्यसै गरी रेडियो मार्फत जनतालाई बुझाउने प्रयत्न गर्थे। श्रोतावृन्द कार्यक्रमको अर्को कोशेलीमा अब प्रस्तुत गर्छौँ पत्र सन्देश। आफ्नो घर परिवारबाट टाढा देशका सुदूर क्षेत्रमा विभिन्न मोर्चामा जिम्मेवारी र कर्तव्य पूरा गर्ने रेडियो सञ्चालनका लागि उनीहरूलाई पार्टीको केन्द्रीय तहबाटै निर्देशन थियो। युद्धमा होमिएका उनीहरूले रेडियोको प्रसारण सम्भव हुनुलाई ठूलै सफलता ठानेका थिए। 2060 साल कार्तिक 21 गते पार्टी अध्यक्ष तथा सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गरी रेडियो उद्घाटन भएको घोषणा गर्दै हाम्रो पार्टीले तमाम अप्ठ्यारासँग जुझ्दै प्रतिक्रियावादी हत्याराहरूका झुटा प्रचारको प्रतिरोध गर्न तथा जनताको सूचना संयन्त्रलाई नयाँ उचाइमा उठाउन
एफएम नै भए पनि औपचारिक रूपमा आजकै दिन रेडियो जनगणतन्त्र नेपालको उद्घाटन गर्ने निर्णय गरेको छ। म यस विशेष अवसरमा रेडियोसँग सम्बन्धित सम्पूर्ण कमरेडहरू तथा आम जनतामा यसको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। उनीहरूले एकै ठाउँमा लामो समयसम्म प्रसारण गर्दैनथे। जनमुक्ति सेनाको पहरामा अनकन्टार डाँडा र खुँसमा रेडियो प्रसारण गर्दा गर्दै कहिलेकाहीँ त भिडन्त नै सुरु हुन्थ्यो। डोका झोला बोरामा सामान हालेर जङ्गलतिर लुक्नु पर्थ्यो। सँगसँगै गएर त्यति बेला विद्रोही शक्ति जोसँग सेना पनि थियो, हतियार पनि थियो, अनि उसले हाम्रा लागि हाम्रो स्टेसनका लागि भनेर एउटा निश्चित के अरे टिम खटाइदिएको हुन्थ्यो है। हात हतियार सहित नै हुनुहुन्थ्यो उहाँहरू, उहाँहरूले दिनरात पहरा दिनुहुन्थ्यो र सुरक्षाको प्रत्याभूत हुन् गर्थ्यौँ हामी र हुन्थ्यो पनि त्यस्तो दुर्घटना पनि त्यस्तो भएन भनौँ न, त्यस्तो हुन पाएन। केही प्राकृतिक दुर्घटनाहरू भए, त्यो बाहेक अन्य चाहिँ राज्य पक्षबाट चाहेर गराउन खोजेको त्यस्तो दुर्घटना चाहिँ हुन पाएन। मुख्य कुरा त्यहाँको स्थानीय मान्छेहरू, त्यहाँको गाउँलेहरू भनौँ न अझ होइन, त्यो वरपरको हामी त निश्चित एउटा टाकुरामा बस्ने गर्थ्यौँ स्टेसन, किनभने हाम्रो क्षमता यो रेडियोको क्षमता कम थियो, प्रसारण क्षमता, अनि हामीले अग्लो डाँडो चुन्नु पर्थ्यो। अग्लो डाँडो चुन्ने बेलामा त्यो डाँडोको चारैतिर चाहिँ बस्ती हुन्थ्यो है। अब त्यो बस्ती सबै बस्तीले हामीलाई प्यारो नगर नमानिदिने हो भने अथवा आफ्नो नठानिदिने हो भने हामी सुरक्षित हुनै सक्दैनथ्यौँ। र 10-15 जनाको 20-25 जनाको एउटा समूहसँग हतियार त्यति बेला विद्रोहीसँग कति पो हुँदो हो र कति पो शक्तिशाली हतियार हुँदा हुन् र होइन, अनि कति बेर पो लड्दा हुन् र तिनीहरू, यदि राज्यले चाहेको भइदिएको भए अथवा त्यो सूचना पाएको भइदिएको भए धेरै बेर टिक्न सायद सकिँदैन थियो होला। तर पनि हामी ढुक्क किन हुन्थ्यौँ भन्दा त्यो वरपरको चाहिँ त्यत्रो चाहिँ बस्ती सबै हाम्रो सपोर्टमा छ, त्यसकारण हामी सुरक्षित छौँ भन्थ्यौँ। अर्को कुरा के भने, अब यो भाडामा सञ्चालन हुने मान्छे या पैसाका लागि नोकरी गर्न गएको मान्छे जसले यी रेडियो कर्मीहरू हाम्रा हितमा पनि बोलेका छन् है भनेर बुझेका छन्, उनीहरू हतियार लिएर गएर हामीलाई चाहिँ त्यो हिमाली डाँडामा चाहिँ लखेटेर मार्ने अथवा चाहिँ त्यो सोच्छन् जस्तो हामीलाई लाग्दैन थियो। तत्कालीन शाही नेपाली सेनाको कडा सुरक्षा पहरा बीच ती उपकरण गन्तव्यमा पुर्याउनु कहाले लाग्दो अनुभव नै थियो। मैले जिन्दगीमा अब हिउँ देखेको अथवा 4-6 महिना हिउँ पगालेर खाएको पनि त्यही पत्रकारिताको कारणले गर्दा हो होइन। मैले मेरो जीवनमा ट्विनेटर विमान या प्लेन भनौँ, हामीले सामान्य अर्थमा शब्दमा बुझ्दा प्लेन भन्ने चिजलाई आफूले घुँडा हेर्नु पर्या जस्तरी मुनतिर हेर्नु पर्या पनि मुनतिर हेरेर प्लेनको मास्तिरको भाग देखेको पनि त्यही पत्रकारिता गर्दा त्यही डाँडामा रोल्पाको डाँडामा बस्दाखेरि हेरेको हो। मैले त्यो जीवनमा कहिले पनि बिर्सिन्न। प्लेनको माथिल्लो भाग सायद कमै मान्छेले देखे होला है, त्यो देख्नेमध्ये एउटामा पनि हो। 4-6 महिना गोठभित्र बसेर भित्र राखेको दाउरा बालेर डल्लो हिउँको डल्लो ल्याएर पगालेर पानी खाने, महिनौँसम्म ननुहाएर बस्नुपर्ने, त्यो तर पनि शरीर नचिलाउने एउटा बडो गजबको समय पनि त्यही पत्रकारिताले मलाई चाहिँ अनुभव गर्न मौका दिएको हो। र अहिले पनि गाउँघर ती ठाउँहरू देख्दाखेरि अब त्यो ठाउँको के अरे चित्र देख्दा या आवाज सुन्दा या कसैको बोलीमा ती ठाउँहरूको नाम सुन्दा अहिले पनि माया लागेर आउने अथवा आफ्नै लाग्ने पनि त्यही पत्रकारिताले गरेको हो। बीबीसी लगायतका अन्तर्राष्ट्रिय रेडियोहरूलाई समेत समाचार र सूचना पठाउने पहुँच उनीहरूमा थियो। छापामार युद्ध गरिरहेका योद्धाले सञ्चालन गरेको यस किसिमको घुम्ते रेडियो सम्भवत नेपालमा नेकपा माओवादीले
पहिलो पल्ट सुरु गरेको हुन सक्छ। जनयुद्धको समाप्ति र शान्ति वार्तापछि भूमिगत रेडियो टोलीले आफ्नो भूमिगत यात्रा टुङ्ग्याउने सोच राख्यो। यता आइसकेपछि हामी कस्तो हामीलाई एउटा समस्या चुनौतीको विषय के भन्यो भने व्यावसायिकतातिर अथवा आत्मनिर्भरतातिर अर्थ उपार्जनतिर कसरी जान सकिन्छ। हिजो हामी विशुद्ध मिसन पत्रकारिता गऱ्यौँ, अब मिसन मात्रै गरेर भएन, मिसन त मिसनै गर्ने तर त्यो मिसन पूर्ति गर्नको लागि आफै अर्थ उपार्जन गरेर आफैले रकम सङ्कलन गरेर आत्मनिर्भर भएर कसरी सञ्चालन गर्ने भन्ने कुरा मूल चुनौतीको विषय बन्यो। र पछिल्लो समयमा त्यही व्यवस्थापन गर्न गतिलाई नसक्दाखेरि अब हिजोका ती अब इतिहासका धरोहर बनेका सम्पत्ति अहिले अब एउटा कुनामा थन्काएर एकातिर लाग्नुपर्ने अवस्था आएको छ।